गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 13 महिनापछि नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले व्यावसायिक उडान सुरु गरेको छ। आज बिहान 9:45 बजे निगमको 158 सिट क्षमताको न्यूरोबडी जहाज मलेसियाको राजधानी क्वालालम्पुरबाट भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। मलेसियाबाट 90 यात्रु बोकेर आएको राष्ट्र ध्वजवाहक जहाज भैरवास्थित विमानस्थलमा 31 जना यात्रु ओह्रालेर काठमाडौँका लागि उडान भरेको नेपाल वायुसेवा निगमका सहप्रवक्ता गणेश कुमार घिमिरेले जानकारी दिए। मलेसियामा रोजगारी गरेर फर्केका र मलेसियाका पर्यटन व्यवसायीहरू भैरवा विमानस्थलमा ओर्लिएको सहप्रवक्ता घिमिरेको भनाई छ। भैरवास्थित यस विमानस्थलमा नेपाल वायुसेवा निगमको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएकाले यात्रुहरूलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र राज्य मन्त्री सुशीला सिरपालीले विमानस्थलमा स्वागत गरे। राष्ट्र ध्वजवाहक नेपाल एयरलाइन्सको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको शुभारम्भ गर्दै पर्यटन मन्त्री सुदन किरातीले यसको निरन्तरता चुनौतीपूर्ण भएको बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपालीले लुम्बिनी प्रदेशको पहिचान धरोहर बुद्धलाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले विमानस्थल निर्माण भएकाले यसको नियमित व्यावसायिक सञ्चालनमा सरकारको जोड रहेको बताइन्। मन्त्रालयका सचिव सुरेश अधिकारीले मलेसिया उडानको सुरुवात हुनु महत्वपूर्ण उपलब्ध रहेको बताए। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगममा जहाज थपिएपछि व्यावसायिक रूपले नियमित उडान गर्न सकिने बताए। उनले लुम्बिनीबाट बुद्ध धर्मावलम्बी भएका मुलुकलाई जोड्न भैरवाको उडानलाई नियमित गर्नु आवश्यकता रहेको बताए। Thank you.